न त यो गजल हो न गीत नै न त यो कविता न शायरी यो हो एउटा प्रेम कहानी जहाँ सुलाई नसा सम्झी पिए यो जवानी। नमस्कार आदरणीय दर्शक महानुभावहरु, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईहरुकै कार्यक्रम प्रस्तुता इन्द्र जिजिबिसा सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरुसँग कुराकानी गर्ने गर्दछु। यही सिलसिलामा आज मैले एकजना गायकलाई, एकजना कलाकारलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ विशेष गरी व्यापार व्यवसाय बिजनेस गर्नुहुन्छ र उहाँको 1 दर्जन भन्दा बढी गीत संगीतहरू बजारमा आइसकेका छन्। झापामा जन्मिएर व्यापार बिजनेस र कलाकारितामा लाग्नुभएका ज्ञानी कुमार खड्कालाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। ज्ञानीजी, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ? पछिल्लो समय मेरो आफ्नो व्यापार व्यवसायसँगै यसो गीत सङ्गीतलाई अलिकति फुर्सद निकालेर गीत सङ्गीतमा व्यस्त छु। तपाईँले भर्खरै हिजो मात्रै एउटा गीत रिलिज गर्नुभएको छ। हजुर। यो गीत कस्तो गीत हो? यो चाहिँ गजल टाइपको गीत हो। धेरै अगाडि रेकर्डिङ गरेको थिएँ, फुर्सद र मौका नमिलेर चाहिँ यो गर्न पाइरहेको थिएन, रिलिज गर्न पाइरहेको थिएन। त्यसको भिडियो बनाएर भर्खर सकेकोले गर्दा हिजो चाहिँ युट्युब प्लेटफर्ममा म्युजिक नेपाल थ्रु त्यसलाई यसलाई म्युजिक भिडियोै बनाएर आउट गर्नुभएको छ। हजुर हजुर, युट्युबमा छ। युट्युबमा छ। गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो? 51 साल। 51 सालदेखि 51 सालदेखि अहिले 2075-76 भनेपछि यति लामो समयको अन्तरालमा पनि करिब 1 दर्जन मात्रै गीत सङ्गीत बजार ल्याउनु भएको छ। तपाईँ अलिकति चुजी भएको हो कि अथवा व्यस्तताको कारणले हो कि के कारणले थोरै सीमित गीतहरू मात्रै बजारमा आएका? यो चाहिँ इन्द्रजी कस्तो हुँदो रहेछ भनेदेखि जस्तो अब गीत सङ्गीतमै लागेर बाँच्ने स्थिति छैन थिएन पनि, अहिले पनि छैन। हजुर। अनि अब त्यसैमा मात्रै लाग्नु त गीत सङ्गीतलाई मात्रै प्रमोट गरेर जाउँ न भन्ने स्थिति नभएकोले गर्दा व्यापार व्यवसायतिर पनि लाग्यो, पढाइको सिलसिलाहरू थिए। अनि अब 51 सालदेखि लागे पनि सङ्गीतको बारेमा बुझ्दै गएपछि अझै धेरै बुझ्नु मन लाग्यो। अझै धेरै बुझ्ने क्रममा चाहिँ तपाईँको गीत सङ्गीत सिक्नुपर्छ भन्ने कुरा लाग्यो। हजुर, तपाईँले नै भन्नुभयो कि अहिले त गीत सङ्गीत क्षेत्रमा लागेर बाँच्न सक्ने आधार खासै छैन, थिएन र आज पनि छैन। तर कतिपय कलाकारहरू त गीत सङ्गीतलाई नै पेसा बनाएर राम्रो तरिकाले हाई भएर ऐस आराम भोग विलासको साथ जीवन गुजारा गरिरहेका पनि त छन्। अब मेरो सर्कलमा भएको साथीहरू चाहिँ छैन। अब जो पुराना इस्टाब्लिस कलाकारहरू हुनुहुन्थ्यो, जस्तो रामकृष्ण ढकालहरू, यम बरालहरू, उहाँहरू त नाच्नु होला, प्रमोद खरेलहरू, उहाँहरूको त स्टेज सो हुन्छ, बाहिर जानुहुन्छ। त्यो अब हामीहरू नचलेका कलाकारहरू त्यो प्लेटफर्ममा पुग्नु नभएको पनि हुनसक्छ। तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ कसरी सुरुवात भयो? साङ्गीतिक यात्रा अब गाउँमा हुँदाखेरि त्यस्तै गाउँमा गीत गाउने, यसो साथीभाइहरू जमघट हुने, गीत गाउने, रमाइलो गर्ने गर्दा गर्दै अलिअलि गाइन्थ्यो, रेडियो सुनिन्थ्यो, टिभी। सानैदेखि इन्ट्रेस्टेड थियो। कोबाट इन्स्पायर हुनुभयो कि मोटिभेट कसले गरेर के हो? इन्स्पायर भन्दा पनि जस्तो अब रेडियो टेलिभिजनमा गीत बजेको सुन्दा हेर्दा मलाई पनि त्यो एउटा क्युरियोसिटी, म पनि यसरी नै गाउन पाएँ हुन्थ्यो, म पनि यसरी नै मेरो पनि स्वर यसरी रेडियोमा बजेदेखि हुन्थ्यो भन्ने एउटा भित्रदेखि इच्छा हुँदै काठमाडौँ छिर्यो। त्यति बेर काठमाडौँ गाउने भनेर आएको थिएँ, गीत गाउने भनेर। त्यति बेला हाम्रो प्लेटफर्म भनेको नेपाल टेलिभिजनमा त्यो ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने कार्यक्रम चल्थ्यो, मलाई पनि याद छ। हजुर। त्यसमा पार्टिसिपेट भयो। त्यसमा पार्टिसिपेट भयो। त्यति बेला गीत सङ्गीत सिक्न थालिएको थिएन।
पार्टिसिपेट हुँदै गएपछि त्यहाँ जित्यो पनि फर्स्ट भयो फर्स्टै भयो कति सालको कुरा 56 साल ब्राइटर तिम्रो सुन मेरो गीतमा फर्स्ट भएको मान्छे विनर भएको मान्छे हैन विनर भएको गायक फेरि कसरी चाहिँ पछाडी पर्यो त किन के कन्टिन्यू दिनु भएन गीत रेकर्डिङमा अथवा यो कलाकारिता क्षेत्रमा गायन क्षेत्रमा इन्द्रजी कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो ल फर्स्ट भयो हजुर त्यति बेला कस्तो थियो भनेदेखि चलेका 2-4 जना संगीतकारको वर्चस्व थियो हैन चलेका 2-4 जना सिङ्गरहरूको वर्चस्व थियो अब हामीहरू गएर गीत गाउनलाई हामीलाई पनि गाउन दिनु संगीतकार नपाउने स्थिति थियो र हामीहरूलाई हामी नयाँ न्युकमर्सहरूलाई दिने चलन पनि थिएन तर तपाईँ त अलरेडी विनर भइसक्नु भएको थियो नि त्यो म खोज्दै गइनँ मैले चाहिँ अलिकति अब त्यहाँ जितिसकेपछि मलाई एउटा के हौसला भयो भने मैले अझै सिक्नुपर्ने रहेछ मैले सिक्नु धेरै नै बाँकी रहेछ भनेर चाहिँ हाम्रो सदैव गुरुदेव कामत सर डोरेमेसन त्यहाँनिर अध्ययन गर्न थाल्यो होइन कति वर्ष सिक्नु 7 वर्ष जति गुरुदेव सरसँग उहाँको चेलो भएर गीत सङ्गीत सिक्यो क्लासिकल त्यसपछि इलाहाबाद प्रयाग सङ्गीत त्यसपछि झन् धेरै क्युरियोसिटी बढ्यो कि अझ डिप जति जाने सङ्गीतको उति जिज्ञासा के हो कसो हो सङ्गीत भाषाका अझै धेरै सिक्नुपर्ने रहेछ मैले त्यतिकै गाएर मात्रै नहुने रहेछ भन्ने कुराले अझै मलाई यो भइरहेको कि अब यो गीत पनि मैले धेरै अगाडि रेकर्डिङ गरेको थिएँ गुरुसँग सङ्गीत सिक्न सुरु गर्दै गर्दा मैले सुरु रेकर्डिङ गरेँ कि त्यति बेला सिम्फोनिक रेकर्डिङ स्टुडियो थियो कमलादीमा त्यहाँनिर रेकर्डिङ गरेको गीत हो यो हिजो मैले हजुर कति वर्ष पछाडि रिलिज गर्नुभयो धेरै अगाडि रेकर्डिङ भएको गीत किन भन्दाखेरि मलाई आफैलाई चित्त बुझिरहेको थिएन कि म आफैले गाएको गीतमा आफैलाई चित्त बुझिरहेको रिभोकल गर्नु रिभोकल गरिनँ त्यति बेलाको भोकलै लिएर जान्छु भन्ने कुरा अब 1-2 जना साथीहरूसँग सरसल्लाह गर्दाखेरि होइन त्यति बेलाको पनि ठिकै छ अर्ग्यानिक नै छ नट ब्याड सिक्दै गर्दाको एउटा चान्स र अहिले सिकिसकेपछिको चान्स त्यो अब अरू गीतहरू आउँदैछ होइन अब अरू आउने गीतहरूमा हजुर जस्तै तपाईँले हिजो गीत रिलिज गर्नुभयो त्यो त दर्शक श्रोताले अवश्य हेर्नुहुन्छ र हामी पनि हेरौँला होइन जुन गीत चाहिँ तपाईँले धेरै वर्ष अगाडि रेकर्ड गर्नुभएको थियो होइन आज तपाईँको अलिकति सङ्गीतमा धेरै ज्ञान भइसकेर तपाईँले सङ्गीत सम्बन्धी धेरै सिकिसक्नु भएको छ होइन स्वर बद्ल्यो होला तपाईँको यो सङ्गीत सम्बन्धी नलेज बद्ल्यो होला होइन त्यति बेला रेकर्ड गर्नुभएको त हामी सुन्दैछौँ तर आज तपाईँले गाउँदा चाहिँ कस्तो हुन्छ कि गाउन सकिन्छ नि आज त्यही गीत गाउँ त्यही गीतलाई त्यति बेलाको जस्तो त नहोला मैले भने फरक छ तर फरक चाहिँ के कति रहेछ हामी पनि त्यो देखाउँ न ल ठिकै छ म सुनाउँछु है त प्लिज न त यो गजल हो न गीत नै न त यो कविता न शायरी यो हो एउटा प्रेम कहानी जहाँ सुलाई नसा सम्झी पिए यो जवानी न त यो गजल हो। आज त यो त पहिला हाम्रा नारायण गोपाल गुरुबाचार्यहरूले गाउने ट्रेनको होइन लय मेलोडीहरू सुन्दाखेरि त्यस्तो लाग्यो होइन यो किनभने यो गीत पनि अलिकति अगाडि रेकर्ड भएको गीत हो अहिले त सङ्गीतको ट्रेन्ड पनि अलिक चेन्ज भएको छ अलिकति रिमेक्सहरू आउने गर्छन् अलिक चटपटी तरिकाका आउँछन् होइन जस्तै तपाईँले त्यति बेला रेकर्ड गर्नुभएको गीत आज आएर तपाईँ आफैले सुन्दा चाहिँ कस्तो लाग्छ मैले यहाँनिर चाहिँ यो गल्ती गरेछु होइन अब यो चाहिँ यसो हुनु पर्थेछ भन्ने के लाग्छ इन्द्रजी त्यो त्यति बेला जुन सिक्ने क्रममै गाउँदै गर्दा त्यति बेला जुन मैले नसकेका चिजहरू गाउँदाखेरि जुन लिनुपर्ने हरकतहरू लिनुपर्ने ती करामतहरू ती लिनु नसकेको चाहिँ त्यति बेलाको त्यो भर्खरको सिक्दै गरेको बेलाको उसमा चाहिँ अहिले मैले आएर आफैले सुन्दाखेरि
थोरै आफूले गरेका गल्तीहरू त्यहाँ भेटिन्छन् मैले त्यहाँ पिच भएन कि अथवा पञ्च पुगेन कि अथवा के हो त्यो भेटिन्छ एउटा स्वरमा निखार सायद थिएन होला त्यो त दर्शकहरूले हेरेर सुनेर तपाईँहरूले भनिदिएर बल्ल अब त्यो कुरालाई फेरि करेक्सन गरेर भोलिका दिनमा केही त्यस्ता खालका कमजोरीहरू छन् भनेदेखि त्यसलाई अझै सच्याएर भनेपछि तपाईँले अहिले तत्कालै रेकर्ड गरेको चाहिँ छैन छ तत्कालै रेकर्ड गरेका आउट भएको छैन आउट भइसकेका छैन आउट हुने क्रममा छन् जस्तो अहिले चाहिँ मेरा धेरै देशभक्तिका गीतहरू जस्तो यो गीतभन्दा अगाडि मेरो एउटा देशभक्ति गीत जुन खबरदार भन्ने कुकुरी झिक्नु नपरोस् जो देशको सिमाना भन्ने गीत पनि मेरो युट्युबमा छ म्युजिक नेपालकै प्लेटफर्ममा छ अनि त्यो चाहिँ सार्वजनिक भइसकेको छ होइन 2 वर्ष अगाडि पृथ्वी जयन्तीको दिन पारेर मैले प्रज्ञा भवनमा विमोचनै गरेको थिएँ एउटा एल्बम हाम्रो स्वाभिमान भनेर एउटा एल्बमै मैले विमोचन गराएको थिएँ त्यति बेला देशभक्ति गीतहरूको त्यसमा त्यो एउटा मेन गीत चाहिँ त्यही खबरदार भनेर थियो अनि अरू पनि छन् त्यसमा अञ्जुली थापी भनेर छ तपाईँको आउँदा जाँदा ढोकौँलाई देउराली यो जस्तै तपाईँले देशभक्तिको कुरा गर्नु भने कुकुरी नचाउनु नपरोस् कि के हो झिक्नु नपरोस् कुकुरी झिक्नु नपरोस् होइन यो गीत चाहिँ कस्तो तपाईँ अलिकति यो चाहिँ गर्नुहोस् न यो गीत चाहिँ कसरी आयो भनेदेखि इन्द्रजी जस्तो जहिले तहिले हाम्रो सिमाना देशको सिमाना जहिले तहिले मिचिरहे कहिले डडेलधुरा मिच्यो भन्छ कहिले सुस्ता मिच्यो कहिले जादानी दोधारा मिच्यो कहिले मेची कहिले काला पानी मिच्यो कहिले कालिम्पियाधुरा मिच्यो कहिले तपाईँको उता कञ्चनजङ्घातिर उयो मिच्यो हिमाल कञ्चनजङ्घा हिमाल मिचिँदैछ अब यस्तो कुराहरू सुन्दा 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 अलिकति मलाई पनि देशको लागि केही गर्न सकिन्छ त अब खुकुरी बोकेर सिधै गएर सिमानामा मिचेको ठाउँमा उभिन सकिँदैन अब हामीहरूले भन्ने कुरा जनचेतना अब हामीहरूले बोलेको कुरा माथिको पोलिटिकल लेभलले सुन्दैन एक्लै गरेर भन्दा अब के गरेर चाहिँ यो कुरालाई एक्सप्रेस गर्ने त मेरो पनि त मनमा मलाई पनि त देशको माया छ सिमाना मिचेकोमा मलाई दुःख छ त्यो कुरालाई चाहिँ के भनेर चाहिँ मैले आम पब्लिकमा पुर्याउने आम मान्छेलाई मैले यो कुराहरू चाहिँ जानकारी गराउने भन्दाखेरि अब एउटा मैले जानेको विद्या भनेको गीत सङ्गीत थियो अनि त्यही मार्फत चाहिँ यो गीतलाई मैले अगाडि ल्याएको जस्तै तपाईँको आफ्नो गृह जिल्ला झापामा पनि त यो समस्या थुप्रै होला नि धेरै त्यो त मैले आँखाले देखिरहेको छु नि आँखाले देखिरहेको छु काँकरभिट्टा तपाईँको अब काँकरभिट्टा जाँदा त्यो काँकरभिट्टा जुन म केटाकेटी हुँदा बुवा आमासँग हामीहरू उता नक्सलबाडीतिर बजारहरू हेर्नु जाँदा घुम्नु जाँदाखेरि हामीले देखेकै त्यहाँको पिलर जङ्गे पिलरहरू खोलाको पूर्व छेउमा थियो कि खोलानेर थियो पहिला उता भारतको सिमानाको छेउमा अहिले तपाईँको यहाँ काँकरभिट्टा छेउमा भित्तामा वारिपट्टि आइपुगेको छ अनि तपाईँको हजारौँ मान्छेहरू हजारौँ बिघा हजारौँ हेक्टर जमिन चाहिँ तपाईँको भारततिर परेको छ त्यहाँ खेती नेपालीहरूले गर्छन् म र हाम्रो के अरे हाम्रो सञ्चारकर्मी हुनुहुन्थ्यो नि प्रेम बानिया हाम्रो न्युज 24 मा उहाँ र म सहित हामी झापाका धेरै त्यस्तो कन्ट्रोभर्सी एरियामा चाहिँ हामी चाहिँ गएर स्पटमा हामीहरूले खिचेर उहाँले त्यो जय स्वाभिमान भन्ने कार्यक्रमबाट पनि देखाउनु पनि भएको छ होइन उहाँसँगको सहकार्यमा गएर गरियो अनि यो गीत पनि उहाँकै कन्सेप्टमा म्युजिक भिडियो हजुर जस्तै तपाईँले यो गीतको अलावा अरू कतिवटा गीतहरू बजारमा ल्याउनु भएको छ बजारमा आएको भनेको त्यही मेरो एउटा हाम्रो स्वाभिमान भन्ने गीत एल्बम यो चाहिँ त्यो चाहिँ एल्बम आयो होइन हाम्रो स्वाभिमान हाम्रो स्वाभिमान हाम्रो स्वाभिमान त्यसभित्रको गीतमध्ये खबरदार एउटा भयो आउँदा जाँदा ढोकौँला भन्ने एउटा भयो अनि तपाईँको अञ्जुली थापी भन्ने एउटा भयो र प्रवासी दाजु भन्ने एउटा भयो एक दर्जन जति गीतहरू बजारमा आइसकेका छन् बजारमा आइसकेको चाहिँ 4वटा हो यो शुद्ध 5वटा भयो होइन अनि तपाईँको अरू चाहिँ आउने क्रममा छ जस्तो अरू चाहिँ अहिले जति चाहिँ तपाईँको देशभक्ति गानाहरू नै आइरहेको छ जस्तो अब लभ सङ मध्ये गाएको भनेको फर्स्ट मेरो रिलिज चाहिँ यही हो तर अहिले बजारको हिसाबले मार्केटिङको हिसाबले भ्युअर्सको हिसाबले त लभ सङ अथवा यस्तो मेलोडी अथवा देशभक्ति गीतहरू भन्दा पनि अलिकति चटपटे तरिकाको होइन फ्युजन गरिएका गीतहरू चाहिँ बजारमा अलिकति रुचाइएको पाइन्छ नि त्यतातिर चाहिँ किन ध्यान गरेन तपाईँको त्यो चाहिँ अब मलाई दिएन मेरो आत्माले दिएन
किन अब त्यो तर कलाकार भइसकेपछि आफ्नो आत्माले दिन सकिँदैन होइन, आफूले मनपर्छ पर्दैन भने त्यो समय सरकार होइन नि। तर दर्शक श्रोताहरूले चाहिँ कस्तो मन पराउँछ, कस्तो खोजिरहेको छ भन्ने होइन र त्यो हो। यदि म प्रोफेसनल्ली यसैबाट सस्टेन हुनुलाई गाउँथेँ भनेदेखि चाहिँ त्यो हो। अब कस्तो हुन्छ भनेदेखि गीत गाउने अरूको लागि अरूले सुन्यौँ भनेरै गाइने हो। तर कस्तो भइदियो भनेदेखि त्यो सबैको आफ्नो इच्छा पनि त हुन्छ। कसैले गाएको गीतलाई चाहिँ कभर सङ भनेर युट्युबहरूमा फेसबुकमा आएको छ, मलाई पनि रहर छ 2-4वटा कभर सङ गर्ने रहर छ। कसैले गाइदिएर भनेर कोही आउँदैन, आफू मगाउँछु भन्दै जाने कुरो भएन। आफूले फुर्सद निकालेर अलिकति निक्लेको समयलाई होइन म्यानेज गरेर त्यस्ता गीतहरू बनाएर अनि गाउने इच्छा चाहिँ छ। तर तपाईँले तपाईँकै शब्दलाई फलो गरौँ होला, तपाईँको शब्दलाई मान्ने हो भने अब तपाईँले आफूले देशभक्ति गीतहरू रुचाउनुहुन्छ, त्यस्तै गाउनु रुचाउनुहुन्छ होइन। त्यही भएर तपाईँ आफ्नो लगानीमा अथवा आफ्नो सर्कलको साथीभाइ मार्फत त्यही गाउनुहुन्छ होइन। यो कारणले पनि अरू सङ्गीतकारको अरू गीतकारको मन नछुएर तपाईँसम्म नआइपुगेको हो कि? सायद हुनसक्छ। हुन त अब कस्तो पनि होला भनेदेखि इन्द्रजी मेरो गीतहरू हत्तपत्त त्यसरी क्याची टाइपको मान्छेले फुत्त सुन्दाखेरि तुरुन्तै त्यसलाई चाहिँ क्याच गर्ने खालको नभएर पनि हुनसक्छ। तर जे भन्नु तपाईँको सदाबहार गीत चाहिँ छ। किनभने आज तपाईँले त्यो पहिला गीत आजभन्दा सिम्फनीमा अघि गीत रेकर्ड हिरोले गर्नुभयो, त्यतिखेर पनि त्यो त्यतिकै कर्णप्रिय थियो, आज पनि त्यतिकै कर्णप्रिय छ, भोलि पनि त्यतिकै कर्णप्रिय चाहिँ हुनेछ। तर भ्युअरको हिसाबले होइन झ्याप्प मार्केटको हिसाबले चाहिँ त्यो देखिए त्यो चाहिँ एउटा पपुलारिटीको लागि त्यो हो। आत्मसन्तुष्टि त्यसमा भन्दा पनि मैले के गाएँ, मैले दिएको चिज के छ, कतिको क्वालिटी छ, मैले दिनुपर्ने चिज के हो, मैले गीत गाएको गीतको शब्दहरूले कतिको प्रभाव पार्छ समाजलाई, सुन्नेलाई, भ्युअर्सलाई होइन। अब भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति ख्याल गरेरै मात्रै गाउँछ। तर म जस्तो पाएँ त्यस्तै गीत गाएर तुरुन्त क्षणिक उसको लागि किन धेरै भ्युअर्स उसको लागि मात्रै गाउने होइन। तर अहिले कलाकार मात्रै नभएर सबै मान्छेले व्यापारिक भइसकेको छ होइन, भइसकेका छन् र हामी पनि भइसकेका छौँ। तर तपाईँले अब त्यसरी कति भ्युअर्स आउँछ, कतिले मन पराउँछ, कतिको चल्छ भन्नेतिर मेरो ध्यान जाँदैन, क्वालिटी दिन्छु भन्नुभयो। तर त्यसरी क्वालिटी दिँदा पनि तपाईँ अब लगानीको हिसाबले अथवा लगानीकर्तालाई नै भन्ने हो भने पनि होइन उसको घाटामा जान्छ होइन र। त्यो अब बिजनेस भिजनले चाहिँ जान्छ इन्द्रजी। तपाईँको कति कुरा सक पनि हुन्छ। बिजनेसै नगर्ने हो भन्दा तपाईँ एकहोरो लगानी गरेर मात्रै कति दिन चल्ने त? पहिला मेरो कुरा सुन्नु न, म त्यही त भन्दैछु। कति कुराहरू सकले पनि गाइन्छ। जस्तो म 51-52 सालदेखि सङ्गीत यात्रा सुरु गरेँ। अब जस्तो सङ्गीत सिकेर एउटा फेजमा आइसकेपछि मलाई पनि यो हजुरले अहिले भने जस्तो मलाई पनि आएको थियो, पपुलर हुन मन लाग्यो। पपुलर हुनको लागि गीत राम्रो बनाउनु पर्यो। अब ज्ञानी खड्कालाई त कसैले चिन्दैन होइन, अब चिनेका मान्छेलाई गाउन लाउनु पर्यो। हो त्यो एउटा स्ट्राटेजी बनाएर चाहिँ मैले रामकृष्ण ढकाललाई गाउन लगाएँ। गाइदिनु भएको छ, मेरो शब्द सङ्गीतमा उहाँले गाइदिनु भएको छ। तपाईँको यमबरालले गाइदिनु भएको छ। सुन्नुहोस् है, फतेमान राज भण्डारीले पनि गाइदिनु भएको छ। फतेमान राज भण्डारीको चाहिँ उहाँले गाइदिनु भएको शब्द चाहिँ डमर विकेलको है, सङ्गीत चाहिँ मेरो होइन, उहाँले गाइदिनु भएको छ। र अब उहाँहरूको स्वरमा चाहिँ म एल्बम लिएर मार्केटमा जानु पर्यो र पपुलर हुनु पर्यो भन्ने मलाई पनि नआएको होइन। तर हजुर आएको थियो। अब त्यो लुन त जाउँ भन्दाखेरि इन्भेस्टमेन्ट त छ नि त, ठुलो इन्भेस्टमेन्ट छ होइन। त्यो इन्भेस्टमेन्ट त्यति बेला मसँग थिएन, कसैले स्पोन्सर गर्ने स्थिति पनि थिएन। किन नचलेको मान्छेले गरेको सङ्गीत शब्द कसले सुनिदिने, चलेका मान्छेले त गाइदिएका छन्, इस्ट्याब्लिस कलाकारहरूले गाइदिनु भएको छ। अब उहाँहरूले गाइदिइसकेको गीत पक्कै पनि बज्ला भन्ने मेरो आश थियो। लगेर 2-4वटा एफएमहरूलाई बाँडियो, दियो, सुन्छु, हामीहरूको क्युमै मात्रै बस्थ्यो। अब सबै मिडियाहरूले चाहिँ चलेकै मात्रै गीत खोज्ने, चलेकै मान्छे मात्रै खोज्ने भएकोले पनि हुनसक्छ त्यो उयो। अब हजुरले भने जस्तो इन्भेस्टमेन्टको कुरा, जुन इन्भेस्टमेन्ट मात्रै गरेको अब जस्तो मैले चाहिँ अनि त्यस पछाडि मेरो मनमा के आयो भनेदेखि
अब यो यसलाई प्रोफेसन होइन कि शखमा लाने गीत सङ्गीतलाई शख बनाउने यसो मन लागेको बेला गाउने साथीभाइलाई सुनाउने अब चाहिँ बल्ल अहिले आएर चाहिँ अब मलाई पनि पपुलर हुनु मन लाग्यो हजुरको च्यानल बिचमा तपाईँ एक प्रकारको फ्रस्ट्रेसन जस्तै हुनु फ्रस्ट्रेसन पनि नभन्नु मैले शखमा बदलेँ प्रोफेसनल्ली गीत सङ्गीतमा लागेर सस्टेन हुन सक्ने स्थिति थिएन अहिले पनि छैन हिजो पनि थिएन अब अहिले चाहिँ स्ट्याब्लिस कलाकारहरूलाई छ हजुरले अघि भने जस्तै विदेशमा गएर स्टेज सो गरिसकेपछि उहाँहरूलाई चाहिँ राम्रै स्मार्ट हेन्डसम पैसा आउँछ अरे भन्ने सुने अब चाहिँ मलाई पनि पपुलर हुनु मन लागेर जस्तो हजुरको पपुलर च्यानलबाट भनेपछि तपाईँ अहिले यी यति लामो समयको अन्तरालमा ग्याप बसेर आफ्नो गायकीलाई निखारेर सङ्गीतलाई बुझेर फेरि पुनः प्रवेश गर्दैछु अब गर्दैछु जुन अब मेरा आउँदै गरेका जुन देशभित्र गीतहरू छन् ती गीतहरू पनि हजुरको च्यानल मार्फत पनि अपलोड गर्नुला होइन सुनाउनुपर्छ हजुरहरूले पनि मलाई सपोर्ट गर्नुपर्छ जुन आउँदैछन् ती गीतहरू धेरै स्तरीय र धेरै राम्रा छन् भन्ने कुरा कस्ता चाहिँ छन् जस्तै तपाईँको जस्तो अपकमिङ सङ चाहिँ कस्तो छ अपकमिङ सङ भनेको एउटा मेरो जस्तो राष्ट्रिय गीत भन्छु म चाहिँ त्यसलाई जस्तो तपाईँको गुराँसका गीत पनि होइन हिमालका गीत जस्तो गुन्द्रुकको गीत बनाएको थोरै सुनौ न गुन्द्रुकको अथवा चाहिँ गुराँसको कुनै एउटा सुन्नु प्लिज होइन मैले भन्नु खोजेको गुराँसका गीत बने हिमालका गीत बने तराईका गीत बने पहाडका गीत बने तर राष्ट्रिय तरकारी गुन्द्रुकको गीत कसैले पनि सोच्छ बनाएन होइन त्यो गीत मलाई एकजना दाइ मार्फत त्यो गीत मैले भेटेँ कि तर एउटा गीत गुन्द्रुकको गीत छ एउटा हाम्रो रुखकुमार राईजीको पनि छ कस्तो छ पठाइदिनु है आमा गुन्द्रुक किन भनेछ यो सहरको पानी मिठो गाउँकै तिर्सनाले पठाइदिनु है आमा गुन्द्रुक किनमा तपाईँको पनि छ मेरो गीत चाहिँ कस्तो छ भनेदेखि गुन्द्रुकको बयान चाहिँ है नेपालीहरूको राष्ट्रिय तरकारी गुन्द्रुक त्यो थोरै मजाले सुन्नु खासाका कुसुका ठ्यास ठुस पाइया पुइया अनमोल गुन्द्रुकको झोल अनमोल मोल मोल गुन्द्रुकको झोल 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 अनमोल गुन्द्रुकको झोल खासाका कुसुका ठ्यास ठुस पाइया पुइया अलिकति फरक तरिकाको मेलोडी डिफ्रेन्ट प्याटर्न यसको तपाईँको अन्तर कस्तो छ त भानुभक्त जन्मिए बुद्ध यही चम्किए सीताको माइती नेपाल गुन्द्रुककै झोलमा हुर्किए रक एन्ड रोल गुन्द्रुकको मिठो झोल अनमोल गुन्द्रुकको झोल मेरो एकदम चाँडै आउँदैछ मलाई एकदमै यो राम्रो अलिक फरक पनि लाग्यो डिफ्रेन्ट कस्तो भनेदेखि होला तपाईँ यो गीत सङ्गीतको अलावा व्यापार बिजनेस पनि गर्नुहुन्छ गर्छु के गर्दै हुनुहुन्छ अहिले म चाहिँ यो इन्डस्ट्रियल सेक्टरलाई चाहिने सामानहरू जस्तो इन्डिया चाइनाबाट इम्पोर्ट गरेर नेपालमा त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्थ्यो के सामानहरू विशेष गरी इलेक्ट्रिकलमा इन्डस्ट्रियल भोल्टेज स्टेबलाइजर भयो डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरू भयो होइन तपाईँको इलेक्ट्रोनिक वेब ब्रिजहरू भयो त्यस्तै सामानहरू छ कहाँ छ तपाईँको यो मेरो बिजनेस विराटनगर बेस छ विराटनगरबाट सप्लाई गर्नुहुन्छ हजुर अल ओभर नेपाल धेरै चाहिँ कहाँ जान्छ काठमाडौँ आउँछ काठमाडौँ त्यत्रो ठुलो इन्डस्ट्रियल एरिया छैन मेरो म्याक्सिमम भनेको विराटनगर झापा वीरगञ्ज यो इन्डस्ट्रियल बेल्ट जुन तराईको इन्डस्ट्रियल बेल्ट छ त्यो इन्डस्ट्रीहरूमै मेरो बढी फोकस कस्तो छ व्यापारको हिसाबले अहिले पछिल्लो वर्तमान स्थितिमा चाहिँ अहिले त थोरै सुधार छ होइन पहिलेको हेरी पहिले त नेपालको जुन पोलिटिकल सिचुएसन थियो त्यो हिसाबको भन्दा त अहिले त धेरै त्यति बेलाको भन्दा धेरै सुधार छ तर अहिले यो पछिल्लो समयमा यो जो सरकारमा हुनुहुन्छ उहाँको कर निकै बढ्यो नि के छ त्यसमा त्यो कर देशकै लागि बढायो भने त्यो कुरोलाई एक्सेप्ट गरेरै जानुपर्छ तर देशकै लागि बढ्यो भन्दा पनि कसरी तपाईँको यो ठुला नेताहरू के अरे अरबौँको गाडीसँग हिँड्छन् जो कि जनताले एउटा साइकल किन्न सकेका छैन ती कर दिने जनताले होइन हजुर त्यो एउटा बाटो चाहिँ जुन हजुरले भने जस्तो करोडौँका गाडी किन चाहिने त्यो नचढ्दा पनि हुन्छ जस्तो विकसित देशका
प्रधानमन्त्रीहरूले राष्ट्रपतिहरूले साइकल चढेर हिँडेको देखिन्छ कति सोसियल मिडियामा देखिन्छ कति हिँडेरै आफ्नो कार्यालय गएका हुन्छन् कति सार्वजनिक यातायातमा यात्रा गरेका हुन्छन् अब हाम्रो देशमा चाहिँ के भन्ने हो त्यो करबाट चढे भनौँ कि विदेशबाट आएको डोनेसनबाट चढे भनौँ कि होइन के भन्ने हो त्यसलाई चाहिँ के भन्ने के त्यो होइन कर तिर्नु सबै त त्यसलाई युटिलाइज राम्रो तरिकाले हुँदैन तपाईँको अहिलेको हामीहरूको मैले अस्ति कहाँ एउटा फिगर हेरेको थिएँ नजन्मिँदै बच्चालाई पेटमै भएको बच्चालाई 30,000 ओभर हेड ऋण छ अरे मैले त्यो पढेको थिएँ यस्तो देशमा भएका हामीहरूका यहाँका नेता भनाउँदाहरूले होइन त्यो बुझ्नुपर्ने उनीहरूको आत्मग्लानी उनीहरूलाई चाहिँ हुनुपर्ने हो कि हामी कराउँछौँ नि हामी भन्छौँ हामीहरूको त्यो असन्तुष्टि हो जस्तो मैले सिमाना मिचेको कुरालाई मैले असन्तुष्टि गीतबाट पोखेँ होइन हुनसक्छ अब यो कुरालाई पनि कसैले ल्याउला होइन अनि तपाईँको त्यो उनीहरूले बुझ्नुपर्ने कुरा हो कि हामी हाम्रो देशको स्ट्याटस के हो हामी कुन देशमा छौँ हामीहरूको देशको गरिबी कुन स्तरमा छ भनेर त्यो लेभलको मान्छेले चाहिँ बुझ्नुपर्ने हो कि जसले यो देशको डाडु पनि हातमा लिएर बसिरहेको छ उनीहरूले बुझ्नुपर्ने हो कि उनीहरूले नै बुझेनन् भनेदेखि पोलिसी मेकरहरूले नै बुझेनन् भनेदेखि हामीहरू करारमा चाहिँ केही हुने वाला छ त्यही त तपाईँको जनतालाई करको भार थोपरियो जस्तै यो जन्मदर्ता 50 रुपियाँमा हुने जन्मदर्ता 1000 पुगे होइन जस्तै मृत्यु दर्ता पनि त्यस्तै बढाएको छ होइन नागरिकताका सिफारिस पनि त्यतै बढेको छ भने चाहिँ तपाईँ आफै व्यापारी होइन तपाईँले चाहिँ कति महसुस गर्नुभएको छ त मेरो चाहिँ क्षमताभन्दा बढी चाहिँ कर तिर्नु पर्यो मैले भन्ने महसुस भएको छ कि हामी व्यापारीलाई कस्तो छ भनेदेखि त्यस्तो फिल भएको छैन भ्याट 13% त तिर्नै पर्छ जस्तै इन्कम ट्याक्स खर्च सर्च सबै काटेर बाँचेको जे छ त्यो इन्कम ट्याक्स 25% तिर्नै पर्ने पहिलेदेखि कुरा छ अब हामीलाई व्यापारीहरूलाई त्यस्तो धेरै यो छैन जो गलत काम गर्छ हामीहरू म चाहिँ त्यो भनौँ गलत हिसाबको काम लुकीछिपी हुन्छ तर यहाँ आएर यस्तै ठुला व्यापारीहरूलाई चाहिँ करबाट उन्मुक्ति पाएर चाहिँ सर्वसाधारणहरूलाई चाहिँ कर थोपरियो अथवा चाहिँ जो अलिकति कमजोर आर्थिक अवस्थाको छ त्यसलाई चाहिँ भार भयो भन्ने होइन आशा नि त त्यो चाहिँ रोक्नुपर्ने हो गभर्मेन्ट लेभलले त्यो पोलिसी बनाएर होइन अब ठुला मान्छेहरू कसलाई दियो त उनीहरूले कर छुटहरू जस्तो अब मैले सुनेको त्यति बेला पत्र पत्रिकामा पनि धेरै आएका थिए होइन जस्तो 2-3वटा मोबाइल कम्पनीहरूले धेरै करहरू लुकाए इन्कम ट्याक्स तिरेन भन्ने कुराहरू त्यो कुराहरू आएको अब त्यो कुरामा सेटिङ भएर उनीहरू मिलेर करप्सन गर्छन् भित्रभित्रै मिल्छन् भनेदेखि त हामीहरू जनता कति लाचार छौँ भन्ने कुरो अब हामी गएर कि त सिधै सिंहदरबारभित्र गएर खुकुरी नचाउने कुरो भएन दिँदैन त्यहाँ गेटमा बालेर बसिहाल्छ बन्दुक बोकेर बसिहाल्छ उनीहरू एकदम प्रोटेक्टेड हिसाबले देश लुटिरहेछन् क्या ओके हामी टपिक्सभन्दा बाहिर गएर थोरै हामी गीत कुरातिर फर्कौँ अहिले होइन जस्तै यो नेपाली गीत सङ्गीतहरू विश्व बजारमा अथवा अन्तर्राष्ट्रिय मार्केटसम्म पनि पुग्न नसकेको अवस्था छ अहिले होइन के कारणले होला खासमा चाहिँ तपाईँको आफ्नो बुझाइ अहिले त इन्द्रजी पहिलेको भन्दा त धेरै सहज हिसाबले इन्टरनेसनल मार्केटमा पुगेको छ अहिले चाहिँ पहिले चाहिँ थिएन हजुर प्रविधिकै कमी हो हजुर अहिले त प्रविधिले यति छिटो उयो गर्दै जस्तो मैले हिजो अपलोड गरेको गीत होइन युएसमा हेर्न पाएँ अस्ट्रेलियामा हेर्न पाएँ विश्वको कुनै पनि कुनामा हेर्न पाएँ तर हेर्न पाएँ तर त्यो नेपाली समुदायले नेपाली भाषीले मात्रै हेरे तर हाम्रो गीतहरू जस्तै हामीले कोरियन गीत पनि हामी सुनिरहेका हुन्छौँ होइन तामिल गीतहरू हामी सुनिरहेका हुन्छौँ अनि अङ्ग्रेजी गीत पनि हामी सुनिरहेका हुन्छौँ त्यसरी नै हाम्रा नेपाली भाषाका गीतहरू पनि अमेरिकाको खैरेले किन नसुन्ने होइन तपाईँको कोरियनले जापानिजले चाइनाको चाइनिजले किन नसुन्ने त्यो चाहिँ मल्टी ल्याङ्ग्वेजमा गाएर अपलोड गरेर छोडिदिनुपर्छ होइन जस्तै मैले भने कोरियन भाषा गीतहरू अहिले हामीले सुन्दा मल्टी ल्याङ्ग्वेजमा नेपाली भाषामा हामी सुन्दा कोरियन ल्याङ्ग्वेज चाहिँ सुनिरहेको हुन्छौँ नि सुन्नु न जस्तो अब नेपाल भनेको एउटा गरिब मुलुक यहाँको भाषा नेपाली विश्वमा नेपाली भाषा कति देशमा बोलिन्छ नेपाल बाहेक अरूतिर त बोलिँदैन तर तपाईँले यसो भनिरहँदाखेरि भाषा जापानिजले नेपाली गीत सुनेर
सङ्गीत मात्रै सुन्ने हो उसले त्यहाँ के गायो त्यो शब्दले के भन्यो गायकले के भन्न खोजिरहेको छ त्यो कुरो त उसले बुझ्दैन तर सङ्गीतको भाषा त सबैले बुझ्छन् सङ्गीत विश्वको एउटै हो नि सङ्गीत विश्वको एउटै हो तर जुन सङ्गीत मात्रै गीत होइन गीत मात्रै सङ्गीत होइन होइन समग्रमा एउटा यो बनिसकेपछि त्यसलाई एउटा गीत बन्यो है तपाईँको अब जापानिजहरूले नेपाली गीत सुन्दा के भनेर सुन्ने त्यसको म्युजिक मात्रै नै सुन्छ म्युजिक मात्रै सुन्छ म्युजिक पनि सुन्दा आनन्द लाग्छ तर मैले सुनेको छु तपाईँको खासमा नेपाली सङ्गीतै छैन मौलिक गीत सङ्गीत होइन सबै भारतीय गीत सङ्गीतबाट चाहिँ प्रभाव परेको त्यो चाहिँ होला अब जस्तो नेपालको ठेट नेपालको गीत चाहिँ केलाई भन्ने त गाउँमा गाउने त्यो गोठाले गीतलाई भन्ने गीत गाउँमा त्यो गोठालो जाँदा गाउने गीत रोपाई गीत होइन ती गीतलाई चाहिँ नेपालका ठेट नेपाली भन्ने कि अब हामीहरूले सिकेको हामीहरूले सिक्ने सङ्गीत नै हामीहरूको प्रयाग सङ्गीतबाट हामीले सिकेर आयौँ होइन अब सङ्गीत इन्टरनेसनल सङ्गीत एउटै भए पनि गीत सङ्गीत त्यसका नोटहरू होइन उतार चढाव आरोहहरू एउटै भए पनि अब त्यसलाई प्रस्तुति गर्ने फरक फरक शैलीहरू सबै त्यसको आफ्नै छँदैछ तर जस्तै हाम्रो नेपाली गीत सङ्गीतकै कुरा गर्दाखेरि हाम्रो मौलिक गीत सङ्गीत चाहिँ पूर्वको हाटपारेदेखि पश्चिमको देउडासम्म होइन साकेला गीतदेखि लिएर पालाङसम्म रोधीदेखि मारुनी गीतसम्मलाई चाहिँ अथवा नेपाली पनको गीत है यो चाहिँ नेपाली मौलिक गीत है भनेर मान्न सकिन्छ भन्ने भनाइ छ जस्तै अब अहिले हामीले जति पनि फिल्मी गीतहरू आधुनिक गीतहरू पनि सुनेर यो चाहिँ भारतीय गीत सङ्गीतकै एउटा हाँगा हो अथवा भारतीय गीत सङ्गीतकै ठ्याक्कै लेप लगाएको नेपाली लेप लगाएको मात्रै हो तर हाम्रो गीत मौलिक गीत सङ्गीत चाहिँ जहाँ मारुनी गीतमा आउँछ होइन जहाँ पूर्वको हाटपारी अथवा साकेला किराँत राईहरूले गाउने एउटा साकेला लोकभाका अथवा लिम्बूहरूले गाउने पालाम होइन र पश्चिममा गाउने देउडाहरूमा आउँछ भन्छ नि त त्यो चाहिँ ठेट नेपालीमा पर्यो ठेट नेपाली तर त्यही ठेट नेपालीलाई चाहिँ विकसित गरेर चाहिँ जो भोलि गएर अमेरिकनहरूले पनि यो चाहिँ नेपाली गीत है भनेर जस्तो सङ्गीतको एउटा धुन बाज्ने बित्तिकै सङ्गीतको एउटा ताल बज्ने बित्तिकै सुन्ने बित्तिकै अब यो चाहिँ नेपाली गीत सङ्गीत रहेछ है भन्ने हामी किन नबनाउने अब त्यो कोसिस गर्नुपर्छ अब बनाउनु कोसिस गर्नुपर्छ किनभनेदेखि अब हामीभन्दा अगाडिका स्रष्टाहरूले त्यो कुरालाई ध्यान कति दिए कति दिएनन् होइन अब अहिले त हामीहरूको आएर अहिले अब सङ्गीत क्षेत्रमा पनि हामीहरूको सङ्घहरू बनाएको छ गीतकार सङ्घ बनाएको छ सङ्गीतकार सङ्घ बनाएको छ प्रस्तुतकार सङ्घ बनाएको छ होइन जसले रोयल्टी सम्बन्धी काम गर्दैछ गीत सङ्गीतको यो लाइब्रेरीको उसको लागि काम गरिरहेछ होइन भनिसकेपछि अब होला केही न केही अब चाहिँ के होला किनभनेदेखि हिजो थिएन कि सरकारले पनि जस्तो अहिले अब कपिराइट्सका कुराहरू आए सरकारले पनि हामीहरूको उसलाई एड्रेस गरिदियो संविधानमै होइन जुन प्याटेन्ट राइट दियो जस्तो अहिले अब तपाईँको सार्वजनिक यातायातमा गीत बजाउँदाखेरि सर्टेन इयरली कति रुपियाँ तिर्नुपर्छ होइन जस्तो म आफूले मेरो गाडीमा गीत बजाउनु पर्यो मैले गाडी रिन्यू गर्नु जाँदाखेरि मैले त्यो पे गर्नुपर्छ भनेपछि अब के उठाउनु होला अब देउडा गीतको उत्थान होला हाटपारेको होला पालनको होला मारुनीको होला होइन यी अब चाहिँ हुन्छ होला गर्नुपर्छ किनभनेदेखि अब सङ्घहरू खुलेका छन् होइन सङ्गठनहरू बनाएका छन् गभर्मेन्टले पनि हामीहरूलाई अलिकति गराएको छ अब चाहिँ केही न केही हुन्छ भनेपछि आवाज तपाईँ पनि आवाज उठाउँदै हुनुहुन्छ अथवा यसमा लागि पर्नै पर्छ नि हजुर होइन कति अर्काको मुख मात्रै ताकेर बस्ने होइन म पनि आबद्ध छु सङ्गीतकार सङ्घमा आबद्ध छु गीतकार सङ्घमा छु प्रस्तुतकार सङ्घमा आबद्ध छु होइन गरिरहनु भएको छ साथीहरूले भइरहेको छ हजुर ज्ञानीजी हामी कार्यक्रम करिब अन्त्यमा आइसकेका छौँ होइन अब तपाईँको तत्कालै आउने गीत सङ्गीत चाहिँ के छ कस्तो छ अहिले मेरो तत्कालै आउने भनेको चाहिँ देशभक्ति नै गीतहरू छन् हजुर कहिले आउँछ लगभग अहिले एउटा 2टा गानाको स्क्रिप्ट बन्दैछ होइन जस्तो अञ्जुली थापी झरनाको मिठो अमृत पिउन पाऊँ आमाको काखा हाँसेर सधैँ सधैँ नै जिउन पाऊँ भनेर म्युजिक भिडियो सहित आउने हो कि म्युजिक भिडियो सहित आउँछ त्यसको स्क्रिप्ट बन्दैछ अनि अर्को त्यो बादलभित्र लुकेको गाउँ त्यही गाउँमा छ म जन्मेको ठाउँ स्वर्गले पनि डाहा गर्ने अप्सरा पनि शर्माउने यस्तो छ मेरो देश भनेर अर्को देशभक्ति गाने हजुर हामी छुट्ने बेलामा तपाईँको एउटा गीत सुनाउनु कुन सुनाउनुहुन्छ
त्यो बादलभित्र सुनौँ प्लिज प्लिज त्यो बादल भित्र लुकेको मेरो गाउँ त्यही गाउँमा छ म जन्मेको ठाउँ स्वर्गले पनि डाहा गर्ने अप्सरा पनि शर्माउने यस्तो छ मेरो देश यस्तो छ मेरो देश। ज्ञानीजी यहाँसम्म आइदिनु भयो, यहाँको व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, गीत सङ्गीतको बारेमा केही कुरा राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। र छुट्नुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहेका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ? धन्यवाद इन्द्रजी, मलाई यहाँसम्म बोलाएर मलाई मेरो 2-4 कुरा राख्न समय दिनुभएकोमा तपाईँको यो च्यानललाई धेरै धेरै धन्यवाद। र यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो गीत हेरिदिनुहोस्, मन पराइदिनुहोस्, केही कमेन्टहरू पनि लेखिदिनुहोस्, जबकि मैले अझ धेरै राम्रो राम्रो गीतहरू लिएर तपाईँहरूसम्म आउन सकूँ, यही भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजको यो बसाइलाई हामी यही नै बिट मार्न चाहन्छौँ र फेरि अर्को भागमा अर्को एपिसोडमा यस्तै प्रतिभाहरू लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता इन्द्र जिजिबिसा र आजको मेरो अतिथि ज्ञानी खड्का हामी दुवैजना बिदा चाहन्छौँ।